एक 50-60 होइन एनएसलाई त्यही राम्रो त राम्रै लगाएर लिन लगाएको हो अल्फा एच1 प्राइस कति छ एपोलो 150 डङ्गै हाले फाइनली गाइज एन्ड हाम्रो टायर आइसकेको छ अपोलो अल्फा H1 एन्ड दिस इज द टायर पुरै घुम्नुपर्छ है यहाँबाट घुम्यो भने त तालपारी समाइदिन्छ यार उतै माइती घरै घुम्दियो सो हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु द अनदर एपिसोड अफ प्रशान्त फोटो ब्लग होप यु गाइज आर फाइन म नि सन्चै बिन्दास छु गाइज है एकदमै ठिकठाक छु एन्ड फाइनल्ली आज चाहिँ म मेरो बाइकको टायर फेर्दैछु पछाडि गरेर टायर एकदमै डेन्जर धोस्तै भइरहेको थियो नि त एकदमै बिग्रिसकेको थियो टायर ग्रिप एक थो पनि थिएन अब चाहिँ आज फेर्दैछु एन्ड आज चाहिँ नयाँ टायर हाल्दैछु होइन त्यो चाहिँ एपोलो अल्फा H1 गाइज सबैलाई थाहा नै छ होला होइन अब एपोलो अल्फा H1 चाहिँ एकदम पपुलर छ एनएसको लागि स्पेसली अझ दामी देखिन्छ है 150 साइजको सो त्यसको लागि चाहिँ एकचोटि म उता पुलचोक जानेछु टायर साइज चाहिँ टक्क दामी देखिन्छ है आजदेखि चाहिँ बिकज 130 लाग्छ नि त एनएसमा एन्ड अब 150 हाल्दैछु 150/60 अहिले एकछिनमा म तपाईँलाई देखाउँला होइन मेरो अहिलेको रिसेन्ट टायर कस्तो ध्वस्त भइसकेको छ भनेर पुरै सिकिस्त भइसकेको छ अस्तिरै लकडाउन अगाडि नै चेन्ज गर्छु भनेर सोचिरहेको थिएँ लकडाउन ट्याक्क भइहाल्यो होइन अनि अब कहीँ जानु पर्दैन ठिकै छ भनेर चलाइरहेको थिएँ अनि हिलो बाटोमा हिँड्दाखेरि त यस्तो डेन्जर चिप्लिने होइन र त्यही भएर चाहिँ अब सेफ साइड हुनुपर्छ होइन टायर चाहिँ भनेको टाइममै फेर्नुपर्छ झ्याप्पै रोकिदिरहेको सो फाइनल्ली आजबाट चाहिँ हाम्रो NS200को नयाँ जुत्ता किन्दैछु होइन पछाडिको मात्र अगाडिको जुत्ता त अलिकति अहिलेसम्म ग्रिप छ है सो त्यही भएर चाहिँ म सेटै फेर्ने जस्तो सोचिरहेको थिएँ तर पनि अब अगाडिको ग्रिप मजाले छँदैछ किन फेर्नु भनेर चाहिँ मैले पछाडिको मात्र फेर्दैछु अब एपोलो अल्फाको कुरा गर्नुपर्दाखेरि अलमोस्ट त्यस्तै 6,500-7,000 बिचमा पर्छ होइन अब कति के कस्तो भन्नुहुन्छ म आज तपाईँहरूलाई प्राइस बुझाउनेछु के कति पर्छ भनेर सो गाइज है मैले चाहिँ यता पुलचोकमा हेरेको थिएँ यहाँ चाहिँ रेन छ अब एपोलोको टायर लिनलाई मेरो विचारमा उता टेकु नै जानुपर्छ नो अप्सन टेकु गइदिने हो नि त अब सो अब ढिला नगरिकन डाइरेक्ट अब म उता टेकु पुग्छु होइन गाइज अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है त चेन्ज गरेको ए फ्यु मोमेन्ट्स लेटर 150/60 होइन एनएसलाई त्यही राम्रो त राम्रै लगाएर लिन लगाएको हो अल्फा एच1 प्राइस कति छ एपोलो 150 डङ्गै हाले 7,300 महँगो होइन आमा 6,500 दिन्छ यार ल मेरै साथीहरू हालेर चाहिँ हावा गर्नु नगर्नु न 150 यही नै हो 6,500 लिएर हो क्या होइन कहाँ अस्ति मात्र लगेको हो 6,500 आउँछ दाइ नत्र हालिदिनु छ देऊ त फाइनली गाइज एन्ड हाम्रो टायर आइसकेको छ अपोलो अल्फा H1 150/60 चाहिँ 150 टायर अब चाहिँ हाल्ने त दामी हुन्छ यार लास्ट ट्रेनै अब चाहिँ खतरा हो हामी देखिन्छ टायर Thank you.
हजुर अँ यहीँ तल छ ठिक छ त्यो हाल्नलाई त जा होइन हालौँ ल एक दुई तिन चार पाँच छ हजार पाँच सय कहाँ छ हजार पाँच सयमा आउनुपर्ने हो तर पनि अब अहिले बढेछ भने ल्याङ अन्तले छ हजार पाँच सय सात सय कतै छ हजार सात सय छ है ल त पैसा गऱ्यौँ भयो गाइज अब फिटिङ गर्न लाने अब ल गाइज अहिले चाहिँ म यता फेकुमा आइरहेको छु है अनि त्यसपछि हाम्रो चाहिँ यता काम भइरहेको छ पछाडि अहिले चाहिँ गरिदिनु भएको छ सो गाइज है फाइनली मैले चाहिँ टायर चेन्ज गरिसकेको छु एन्ड दिस इज द टायर एपोलो अल्फा एच वान है यो चाहिँ दामी अब चाहिँ कर्नरिङ हेर्न बजाउँछ गाइज है बवाल देखिरहेछ टायर अति फ्ल्याट देखिरहेछ नि दामी देखिरहेछ अब चाहिँ दामी लुक्स क्या पछाडिबाट यस्तो सेक्सी लुक्स देखिरहेछ यस्तो दामी 150 साइजको त लास्ट दामी हुने रहेछ ओभर सिक्सटी देखिरहेछ सो अब चाहिँ हामी जाँदैछौँ बाइक वास पनि गरिसक्यो सब फिटिङ सिटिङ भइसकेछ अब चाहिँ जान्छौँ सो अब चाहिँ हामी फर्किँदैछौँ टायर चेन्जको काम सक्यो फाइनल्ली गाइज के जस्तो मिररै बाङ्गो टिङ्गर देखिन्छ त हौ र तपाईँहरूले टायर साइज पनि देख्नु भयो होइन 150 सेकेन्डको हालेको छु जस अति एनएसकोलाई अति राम्रो देखिन्छ होइन अनि त्यसपछि यसको मैले पर्फमेन्सहरू पनि हेरेँ अनि त्यसपछि यसको रिभ्यूहरू पनि मैले एकचोटि हेरेको थिएँ होइन राम्रैसँग हेरेको थिएँ युट्युबहरूमा सो अलमोस्ट राम्रै फिडब्याकहरू मैले देखेँ है राम्रै रिभ्यूहरू देखेँ सो त्यही भएर पनि अनि त्यसपछि अपोलो नै मैले चुज गर्नतिर लागेँ अनि फेरि मैले यसो साथीभाइसँग यसो बुझ्दाखेरि पनि जस अपोलो राम्रै छ होइन एनएसको लागि अनि कर्णनीको लागि यताउता जस अन्डर पनि बवाल पर्फमेन्स दिन्छ भनेर भनिसकेपछि अब इग्नोर गर्नै सकेन है सो फाइनली मैले एपोलो हालिहालेँ अब चाहिँ मस्त रमाइलोसँग चलाउनुपर्छ गाइज सत्यकोबाट अब चाहिँ घर फर्किँदैछु अब यो टायर राखिसकेपछि होइन अलमोस्ट दुई तिन महिना चलाइहेरौँ एन्ड देन त्यसपछि चाहिँ टक्क के कस्तो छ पर्फमेन्स म तपाईँलाई फेरि रिभ्यू गर्नेछु टिल देन बाय अब चाहिँ हाम्रो भ्लग क्लोज गर्ने बेला भएको छ गाइस पानी पनि पर्ला जस्तो भइरहेछ भोक पनि वाइल लागिसकेछ सो अब चाहिँ हामी ब्लग क्लोज गरौँ एन्ड
सी यु इन द नेक्स्ट व्लॉग है त स्टे सेफ गाइस।